नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई बिन्दास च्यानलमा। र आज म यहाँ काठमाडौँ गौशालाबाट हेर्दा अहिले नयाँ बन्दै गरेको धरहरा कस्तो देखिन्छ भनेर म देखाउन गइरहेको छु। र यहाँ ट्याङ्की भएको घरको पछाडी हामीले सानो टुप्पो जस्तो देख्छौँ, त्यो चाहिँ अहिले नयाँ बन्दै गरेको धरहरा हो। र यो धरहरा चाहिँ पहिलाको भन्दा पनि अग्लो अनि ठुलोमा पनि एकदम ठुलो छ। हामी त्यहाँ गएर हेऱ्यौँ भने हामीले त्यो ठुलो आकारको अनि अग्लो त्यतिकै अग्लो पनि हामी देख्न सक्छौँ। म अलिकति जुम गरेर देखाउनेछु, मेरो क्यामेरा त्यति राम्रो त छैन, तर मैले यहाँ कस्तो देखिन्छ यहाँ काठमाडौँको गौशाला नजिकबाट हेर्दाखेरि चाहिँ भनेर म तपाईँहरूलाई देखाउन गइरहेको छु। तपाईँहरूले यहाँ एउटा टुप्पो देख्दै हुनुहुन्छ, यो चाहिँ अहिले बन्दै गरेको नयाँ धराहर हो। अनि त्यसै गरी म अर्को यतातिर जुन देखिन्छ काठमाडौँको जुन भ्यूहरू यहाँबाट देखिने म तपाईँहरूलाई देखाउँछु। र यहाँ चाहिँ अहिले कति अग्लो अग्लो घरहरू कति बनिसकेका छन् भने कतिहरू चाहिँ अझै पनि बन्दैछ, यहाँ तपाईँहरू यहाँ देखिराख्नु भएको छ। यहाँ अग्लो अग्लो घरहरू पनि यहाँ देख्छौँ। र अहिले चाहिँ मैले भिडियो खिचिरहेको समयमा चाहिँ 4:30 भएको छ, र यहाँ हुस्सु लागेको कारणले गर्दा यहाँ धेरै स्पष्ट रूपमा हामीले यो भिडियोहरूमा चित्र जुन यो भिडियोहरूमा हामी घरहरू देख्न सकिरहेको छैनौँ। र म यो हुस्सु नलागेको बेलामा पनि म तपाईँहरूलाई यहाँबाट हेर्दाखेरि देखिने जुन भ्यूहरू हुन्छ म सो तपाईँहरूलाई देखाउनेछु। र यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ एकदम अग्लो घर छ हो, यहाँ अग्लो। अनि त्यसै गरी यतातिर यो पशुपति एरिया, यतातिर पशुपति गौशाला गौशाला चोक चाहिँ यहाँ पर्छ। अनि यहाँ चाहिँ घरहरू बन्दै गरेको छ, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। अनि त्यहाँबाट यतातिर मैले देखाइसकेँ, त्यसै गरी यताबाट जुन देखिने अन्य भ्यूहरू यता छ म तपाईँहरूलाई देखाउनेछु। र यतातिर पनि घरहरू बन्दैछ, यो चाहिँ द्वारिका होटेल हो। र यतातिर हामी पशुपतिमा जान चाहिँ यो बाटो भएर हामी जान्छौँ। अनि यहाँबाट हामी यी घरहरू हामी देख्न सक्छौँ। अनि यहाँबाट हामी यो द्वारिका होटेल हामी देख्न सक्छौँ, यो सबैले चिन्नुभएको पुरानो होटेल हुनसक्छ। अनि यसको अलिकति उता जुन पशुपतिनाथ मन्दिर हो, यहाँ सडकमा गाडीहरू गुडिरहेको छ। अनि यतातिर जुन घरहरू यहाँ घरहरू बनिरहेको हामी देख्न सक्छौँ। त्यसै गरी अरू कुराहरू पनि यता तपाईँहरू हेर्न सक्नुहुन्छ, यतातिर यस्तो यस्तो छ। अनि यहाँ यहाँतिर होटेल मिराज लड छ, होटेल मिराज लड। अनि यसै गरी त होटेल तपास हामी देख्न सक्छौँ। अनि बाजुक सेकुहरू बन्दै गरेको भिडियो हामी देख्न सक्छौँ, यहाँ तल गाडीहरू गुडिरहेको छ। त्यसै गरी म यताबाट पनि म तपाईँहरूलाई जुन देख्ने कुराहरू म तपाईँहरूलाई देखाउनेछु, तपाईँहरू हेर्दै गर्नुहोला। र यदि तपाईँले यो बिन्दास च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यसलाई सब्सक्राइब गरिदिनु होला। अनि यो भिडियो कस्तो देख्दै हुनुहुन्छ तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। अनि मेरो भिडियो मन पर्छ भने कृपया लाइक पनि गरिदिनु होला। यताबाट चाहिँ भ्यूहरू यस्तो देखिन्छ, अनि यहाँ गाडीहरू कुदेको चाहिँ हामी यहाँ देख्न सक्छौँ, गाडीहरू कुदिरहेको छ। र अझै यताबाट हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ, म तपाईँहरूलाई देखाउनेछु है त। अघि अलि उताबाट देखाएको थिएँ, यताबाट अघि नै देखाइसकेको दृश्य हो, तर पनि यो चाहिँ अलिकति यताबाट मैले देखाइरहेको छु। धन्यवाद छ साथीहरू, तपाईँहरूले यतिन्जेलसम्म हेरेर मलाई साथ दिनुभयो, तपाईँहरूलाई धेरै धन्यवाद छ। र अरू भिडियोहरू पनि लिएर म अवश्य आउनेछु। अहिले चाहिँ म बिदा हुन चाहन्छु, नमस्कार।